हेलो एभ्रिवन, हामी चाहिँ काइनेमेटिक्सको बारे स्टडी गरिरहेका छौँ र काइनेमेटिक्समा आज हामीले प्रोजेक्टाइल मोसनको बारे स्टडी गर्न गइरहेका छौँ है। सुरुमा प्रोजेक्टाइल मोसन भनेको के हो भन्दा, यो एउटा यसमा जस्ट एउटा फोर्स एक्ट हुन्छ जुन चाहिँ के हो त ग्राभिटी हो है। यति कुरा बुझ्नु पर्यो। अब ग्राभिटीको कुरा तपाईँहरूले बुझिसक्नु भएको छ कि अर्थले कति फोर्सले तान्छ भन्नु नै के हो ग्राभिटी हो। अब अरू प्लानेटको कुरा गरेर छैन, जे होस् यहाँनिर अर्थकै कुराहरूमा हामीले हेर्छौँ। जेनरली प्रोजेक्टाइल मोसनमा चाहिँ के हुन्छ भने एउटा मात्रै फोर्स हुन्छ जुन चाहिँ के को हो त ग्राभिटीको फोर्स हुन्छ होइन। अरू फोर्सेसहरू एक्ट भइरहेको हुँदैन होइन। यहाँनिर कुनै पनि बडी जुन चाहिँ हावामा हुन्छ त्यसलाई प्रोजेक्टाइल भनिन्छ। जस्तै कुनै पनि अब्जेक्ट जब तपाईँले हावामा फाल्नुहुन्छ त्यसलाई प्रोजेक्टाइल भनिन्छ। जसरी फाल्नुहोस् त्यो के भयो, एउटा प्रोजेक्टाइल भयो, त्यो एउटा टर्म भयो। त्यसपछि अर्को टर्म आउँछ ट्राजेक्टोरी भनेर आउँछ है। ट्राजेक्टोरी भनेको चाहिँ के हो भने त्यो प्रोजेक्टाइलले कस्तो खालको पाथ फलो गर्छ होइन, कस्तो खालको पाथमा चाहिँ अगाडि बढ्छ भन्नु चाहिँ के हो त ट्राजेक्टोरी हो। जस्तै अब उसले जुनै जस्तै पाथ फलो गरोस्, स्ट्रेट लाइन फलो गरोस्, कुनै एउटा कर्व्ड पाथ फलो गरोस्, जुनै पाथ फलो गरे पनि त्यसलाई के भन्छ त ट्राजेक्टोरी भनेर भन्छ है। र त्यो मोसनलाई चाहिँ प्रोजेक्टाइल मोसन भनेर भनिन्छ। जेनरली यहाँनिर दुईवटा कुराहरू हामीले एकदम इम्पोर्टेन्ट छ बुझ्नुपर्ने। जस्तै जब ग्राभिटी एक्ट हुन्छ त्यो चाहिँ जहिले पनि डाउनवर्ड एक्ट हुन्छ, ठिक छ। ग्राभिटी भनेको जहिले पनि डाउनवर्ड एक्ट हुन्छ। ग्राभिटी भनेको एक प्रकारको के हो, फोर्स हो होइन। फोर्स भइसकेपछि फोर्स हुनुको मतलब त्यहाँनिर के हुन्छ, एउटा एक्सेलरेसन हुन्छ है। र फोर्स डाउनवर्डतिर मात्रै छ भने एक्सेलरेसन पनि के हुन्छ त डाउनवर्डतिर मात्रै हुन्छ होइन। हो, त्यही भएर एक्सेलरेसन एउटा डाउनवर्डतिर हुन्छ, यो ग्राभिटीको कारण हुने एक्सेलरेसन। तपाईँले कहिले पनि कुनै पनि अब्जेक्टलाई माथिबाट तल खसाल्दा त्यो अब्जेक्ट यता साइड वेज यसरी नाचिरहेको देख्नु त हुँदैन। यो अब्जेक्ट यसरी तल खसिरहेको छ, यता नाच्ने यता नाच्ने होइन, घुम्दै घुम्दै फेरि यहाँनिर आउने त काम गर्दैन नि। यो सिधै के गर्छ त यता तलतिरकै पोजिसनमा झर्ने काम गर्छ होइन। यो एउटा कुरा भयो, फोर्स अफ ग्राभिटी जहिले पनि तलतिर एक्ट भइरहेको हुन्छ। अर्को आउँछ होरिजेन्टल मोसन। यहाँनिर एउटा प्रोजेक्टाइल मोसनमा चाहिँ एउटा भर्टिकल मोसन र एउटा होरिजेन्टल मोसनको एउटा कम्बिनेसन जस्तो हुन्छ होइन। दुइटा चाहिँ कम्बाइन भएर एउटा नयाँ खालको मोसन दिए जस्तो हुन्छ। होरिजेन्टल मोसन भनिसकेपछि एउटा स्ट्रेट लाइनमा हुने मोसन होइन, हामीले स्ट्रेट लाइनमा हुने युनिफर्मली एक्सेलरेसन हुने अथवा एक्सेलरेसन जिरो हुने नै सपोज गरौँ, द्याट वुड बी बेटर फर प्रोजेक्टाइल मोसन होइन। हो, त्यो एउटा युनिफर्म भेलोसिटीले अगाडि हिँडिरहेको छ, एउटा स्ट्रेट लाइनमा हिँडिरहेको छ भने त्यो एउटा होरिजेन्टल मोसन हुन जान्छ। त्यसलाई के भन्छ त होरिजेन्टल मोसन भनेर भन्छ। प्रोजेक्टाइल मोसनमा चाहिँ के हुन्छ, एउटा भर्टिकल मोसन प्लस होरिजेन्टल मोसन हुन्छ, यो दुईवटा मोसनहरूको एउटा कम्बिनेसन हुन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने दे आर इन्डिपेन्डेन्ट अफ इच अदर, एउटाले अर्कोलाई केही पनि असर गर्दैन। होरिजेन्टल मोसनले भर्टिकल मोसनलाई केही पनि असर गर्दैन र भर्टिकल मोसनले होरिजेन्टललाई केही पनि गर्दैन, होरिजेन्टलले भर्टिकललाई पनि गर्दैन। ग्राभिटीले तलतिर तानिरहेको हुन्छ, अगाडि बढिरहेको त्यही अब्जेक्टको जुन होरिजेन्टल मोसन हुन्छ त्यो मोसनमा केही पनि असर गर्दैन। त्यसै गरी जुन एउटा होरिजेन्टल मोसन हुन्छ त्यसलाई भर्टिकल मोसनले केही पनि असर गरिरहेको हुँदैन। अथवा अर्को तरिकाले भन्दा यो दुईवटा भेक्टरहरू एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ, एउटा दक्षिण गइरहेछ एउटा पूर्वतिर गयो जस्तो होइन, एकअर्कालाई केही पनि असर गर्दैन तिनीहरूले। जे होस् 90 डिग्रीमा भइसकेपछि तिनीहरू एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छन्, तिनीहरूको सर्टेन त्यस्तो केही पनि रिलेसन हुन्छ भन्ने अथवा एकअर्कालाई असर गर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर हुँदैन। र अब सपोज गरौँ यहाँनिर सबसे सिम्पल इक्जाम्पल भनेको, सपोज यहाँनिर एउटा बल छ है, यहाँनिर एउटा बल छ मसँग, यो बल चाहिँ के भइरहेछ त तलतिर खसाएर मैले यसरी तलतिर खस्दै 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 जान्छ, यसमा केही पनि होरिजेन्टल मोसन छैन होइन, यसरी तलतिर खस्छ। तलतिर खस्दै जाँदाखेरि के हुन्छ, यसको भेलोसिटी त इन्क्रिज हुँदै जान्छ नि होइन, चेन्ज इन भेलोसिटी इन्क्रिज हुँदै जान्छ भन्ने कुरा हो।
एक्सेलरेसन भनेको त के हो त चेन्ज इन भेलोसिटी पर सेकेन्ड, र जति तल तल झर्दै जान्छ त्यति एक्सेलरेसन बढ्नु भनेको मतलब त त्यहाँनिर भेलोसिटी बढ्नु त हो नि होइन, एक्सेलरेसन बढ्नुको मतलब त पर सेकेन्ड भेलोसिटी बढिरहेछ। त्यसै गरी कुनै त्यही अब्जेक्ट यदि होरिजेन्टल्ली मैले फाल्ने हो, सपोज मसँग ग्राभिटी थिएन भने होइन, ग्राभिटेसनल मोसन थिएन भने त्यो अब्जेक्ट एउटा स्ट्रेट लाइनमा ट्राभल गरेको गरेको गर्छ। ठिक छ, कुरा बुझ्नुभयो? हामीले न्युटन्स फर्स्ट ल अफ मोसनमा के पढाएको छौँ भने कुनै पनि अब्जेक्टलाई युनिफर्म भेलोसिटीमा हिँड्नको लागि केही पनि फोर्स चाहिँदैन होइन। त्यसैले यतापट्टि भर्टिकल मोसनमा त एक्सेलरेसन आउने भइहाल्यो, जब मैले होरिजेन्टल डिरेक्सनतिर फाल्छु होइन, होरिजेन्टल डिरेक्सनतिर फाल्दाखेरि के हुन्छ त मैले एउटा सर्टेन भेलोसिटीले फालेँ होइन, सर्टेन भेलोसिटी दिएँ भने त्यही अब्जेक्टलाई यदि ग्राभिटी थिएन भने के हुन्छ त उसलाई अगाडि बढ्नको लागि केही पनि फोर्स चाहिँदैन होइन। यति कुरा बुझियो, एउटा भर्टिकल मोसन हुन सक्यो, एउटा होरिजेन्टल मोसन हुन सक्यो। सपोज अब के गरौँ भन्दाखेरि ग्राभिटी अन गरौँ होइन, यति बेला ग्राभिटी मैले स्विच अफ गर्दा त जब होरिजेन्टल मोसन हुन्थ्यो त्यति बेला मैले ग्राभिटी सपोज स्विच अफ गर्दा थिएँ अरे, अब उता अगाडि मात्रै बढ्ने भयो होइन। सपोज गर्नुहोस् एउटा स्ट्रेट पाथमा एउटा गाडी हिँडिरहेछ भने उसलाई ग्राभिटेसनल फोर्सले तलतिर तानेर उसको मोसनलाई एफेक्ट गरेर आउँदैन, उसु यहाँ अगाडि बढिरहेको हुन्छ। यसपछि मैले के गरिदिएँ, ग्राभिटी अन गरिदिएँ रे। ग्राभिटी अन गरिदिएपछि यहाँनिर के भयो त भन्दा यो अब्जेक्ट यस्तो खालको मोसन देखाउन थाल्यो। अब हेर्न, यो चाहिँ मैले पर सेकेन्डको मोसन देखाइरहेको छु, यहाँनिर यतानिर पुग्यो, यहाँनिर पुग्यो, त्यसै गरी यहाँनिर यसरी पुग्दै जान्छ। किन यस्तो भयो त भन्दा त्यो अब्जेक्टको एउटा होरिजेन्टल मोसन छ, होरिजेन्टल मोसन भइसकेपछि त्यो अब्जेक्ट अगाडि हिँड्नु पनि पर्यो, र एउटा भर्टिकल मोसन पनि छ, ग्राभिटीले त तलतिर तानिरहेछ नि होइन, भने ग्राभिटीको फोर्सले उसलाई तल तानिरहेको छ, र एउटा होरिजेन्टल मोसन पनि छ, भने यसरी त दुइटै मोसन हुने भयो यहाँनिर। र हामीले के भनेको थियौँ, यिनीहरू एक अर्कासँग इन्डिपेन्डेन्ट छ भन्नुको मतलब के हो भने यदि मैले सिङ्गल होरिजेन्टल मोसन लिएँ र सिङ्गल भर्टिकल मोसन लिएँ, र यहाँ जुन मैले यो जुन पर्पल डट्सहरूले बनाइरहेको छु, यो पर्पल डट्स भनेको यिनीहरूको कम्बिनेसन लिएँ भने त सेपरेट सेपरेट मोसनहरूलाई हेर्न सकिन्छ। यहाँ कसरी भन्दा हेर्नुहोस् त, सपोज यो एक सेकेन्ड पर सेकेन्ड चाहिँ यस्तो भइरहेछ हो, अब जब होरिजेन्टल र भर्टिकल मोसन दुइटै हुन्छ, हेर्नुहोस् त यदि मैले भर्टिकल डिस्टेन्स हेर्ने हो भने दुइटैको पर सेकेन्ड भर्टिकल्ली एउटै पोजिसनमा छन् नि होइन, एउटै पोजिसनमा हुन्छन्। त्यसै गरी होरिजेन्टल्ली हेर्ने हो भने नि हेर्नुहोस् त यिनीहरूको पोजिसन के छ, सेम छ नि। भनेपछि यहाँनिर जस्ट के भएको हो भन्दाखेरि कम्बिनेसन मात्रै भएको हो मोसनको, यसरी मोसनको कम्बिनेसन हुँदा यहाँनिर एउटा सर्टेन प्रोजेक्टाइलको मोसन अर्कै खालको पाथमा हिँडे जस्तो देखिन्छ। तर भएको के हो भन्दा त्यहाँनिर चाहिँ होरिजेन्टल मोसन र भर्टिकल मोसन दुइटै कम्बाइन भएर एकैचोटि तिनीहरूको इफेक्ट देखेको मात्रै हो, नभए यदि होरिजेन्टल मोसन लिने भने होरिजेन्टल मोसनको मात्रै आउँथ्यो होइन, भर्टिकल आउने भने भर्टिकलको मात्रै आउँथ्यो। तपाईँले जस्ट के सपोज गर्न सक्नुहुन्छ भने सिम्पल तरिकाले मैले यतापट्टि होरिजेन्टल यतापट्टि भर्टिकल बनाएको छु नि, ठ्याक्कै यिनीहरूको पोइन्ट्सहरू कहाँ कहाँ, एउटा यो पोइन्ट भयो, यिनीहरू दुइटाको पोइन्ट्सहरू भनेको ठ्याक्कै यहाँनिर भयो, यो दुइटाको पोइन्ट्सहरू यहाँनिर भयो, यो पर सेकेन्डको कुरा गरिरहेछौँ हामीले, यहाँनिर भयो नि, यो एउटा के हुन गयो त प्रोजेक्टाइल मोसन हुन गयो। यसरी एउटा प्रोजेक्टल मोसनलाई चाहिँ देखाउन सकिन्छ होइन। यिनीहरू भर्टिकल मोसन र होरिजेन्टल मोसन एकअर्काको इन्डिपेन्डेन्ट हुन्छन्, र यहाँनिर एउटा मात्रै फोर्स हुन्छ, ग्राभिटेसनल फोर्स एक्ट भइरहेको हुन्छ, र होरिजेन्टल भेलोसिटी त त्यहाँनिर जहिले पनि इक्वालै हुन्छ। यहाँनिर हामीले एउटा कुरा के कन्सिडरेसनमा ल्याएको छैन भने एयर रेजिस्टेन्सको कुरा होइन, एयर रेजिस्टेन्सले त एफेक्ट गरिरहेको हुन्छ। जस्तै यो प्रोजेक्टाइल मोसन कहाँनिर काम आउँछ भनेर तोप फाल्न होइन, अर्को ठाउँमा तोप फाल्नु पर्यो भने कसरी हान्नु त भन्दाखेरि त्यहाँनिर प्रोजेक्टाइल मोसन चाहिन्छ, त्यति बेला त एयर रेजिस्टेन्स पनि एक्ट भइरहेको हुन्छ होइन। हामीले चन्द्रमा तोप फाल्ने काम गर्दैनौँ, यो अर्को देशमा फाल्ने हो, त्यही भएर त्यहाँनिर एयर रेजिस्टेन्सको काम आइरहेको हुन्छ। तर जेनरली हामीले यहाँनिर प्रोजेक्टाइल मोसनको कुरा गर्दाखेरि एयर रेजिस्टेन्सको कुराहरू गर्दैनौँ, किनभने एयर रेजिस्टेन्स आइसकेपछि धेरैवटा टर्मिनोलोजिसहरू हामीले एक्स्ट्रा डिफाइन गर्नुपर्ने हुन्छ होइन। त्यहाँनिर ड्र्यागहरूको कुराहरू आउँछ, एयर ड्र्यागहरूको कुरा आउँछ, कसरी के काम गर्छ होइन। त्यहाँनिर हामीले अब एउटा फ्लुइड मेकानिक्सको थोरै
स्टडी गर्नु पर्यो, हावाको बारेमा मात्रै स्टडी गर्नु त मन लाग्दैन होला, त्यसलाई पानीमा हालो भने, त्यसलाई अरू कुनै डेन्स मिडियममा हालो भने कस्तो होला त भन्ने कुराहरू आउन सक्छ। त्यसैले यहाँनिर विदाउट एनी रेजिस्टेन्सको कुरा हामी गर्न गइरहेछौँ है। अब अर्को कुरा के छ भने, सपोज मैले जुन पोइन्टबाट प्रोजेक्ट गर्छु नि, सपोज गरौँ यसरी बने यहाँ एउटा ग्राफ जस्तो, अब मैले यो पोइन्टबाट प्रोजेक्ट गरेँ भने होइन, यो पोइन्टबाट मैले अब्जेक्ट फालेँ भने यसलाई के भनिन्छ त भन्दा, पोइन्ट अफ प्रोजेक्सन भनेर भनिन्छ। ठिक छ, यसलाई के भनिन्छ, पोइन्ट अफ प्रोजेक्सन भनेर भनिन्छ। त्यसै गरी यहाँनिर एउटा सर्टेन एङ्गलले फालिन्छ होला, सपोज यसरी तानियो भने यो एउटा सर्टेन एङ्गल थिटा हो नि, यसलाई के भनिन्छ त, एङ्गल अफ प्रोजेक्सन भनेर भनिन्छ। ठिक छ, के भनिन्छ, एङ्गल अफ प्रोजेक्सन भनेर भनिन्छ होइन, पोइन्ट अफ प्रोजेक्सन र एङ्गल अफ प्रोजेक्सन भन्ने कुरा भयो। अब जुनै पनि, जस्तै अब मैले कुनै एउटा ढुङ्गा एउटा टप अफ द टावरबाट फाल्यो भने त्यो एउटा प्रोजेक्टाइल मोसन भयो। अनि अर्को कुरा भनेको, तपाईँले आँप झार्नको लागि ढुङ्गा हान्नुहुन्छ नि, त्यो ढुङ्गा पनि के हो, एउटा प्रोजेक्टाइल मोसनै हो। त्यसै गरी तपाईँले चक्रेट खाएर चक्रेटको खोस्टा फाल्नुहुन्छ नि, चक्रेटको खोस्टाको पनि मोसन के हुन्छ, प्रोजेक्टाइल मोसनमै गइरहेको हुन्छ यदि त्यहाँनिर एयर रेजिस्टेन्स नहुने भने, त्यो कुरा मजाले देख्न सकिन्छ होइन। त्यसै गरी प्लेनहरूबाट केही सामानहरू तल फाल्यो भने जमिनमा, त्यो पनि एउटा प्रोजेक्टाइल मोसनै हो। र हामीले जेनरली दुईवटा खालको, एउटा जेनरल केसमा हेर्दाखेरि दुई खालको प्रोजेक्टाइल मोसनहरू हुन्छ। एउटा भनेको तपाईँले ग्राउन्ड लेभलमा फाल्नुहुन्छ, ग्राउन्ड लेभलबाट फाल्नुहुन्छ, अर्को भनेको एउटा सर्टेन हाइटबाट फाल्नुहुन्छ। ठिक छ, त्यो दुईवटा खालको मोसन्सहरू जेनरली हामीले स्टडी गर्छौँ। अब अहिलेको लागि हामीले स्टडी गर्ने भनेको चाहिँ के हो, प्रोजेक्टाइल थ्रोन फ्रम ग्राउन्ड लेभल, प्रोजेक्टाइल थ्रोन फ्रम ग्राउन्ड लेभल, कुनै एउटा ग्राउन्ड लेभलबाट हामीले प्रोजेक्टाइल फाल्यौँ भने के हुन्छ भन्ने यहाँनिर कुरा गर्न खोजिरहेको छ यसले। सपोज गरौँ यतापट्टि यो हाम्रो एक्स एक्सिस भयो, यतापट्टि वाई एक्सिस भयो, यहाँबाट एउटा प्रोजेक्टाइल थ्रो गरियो अरे, यसले यस्तो खालको, सरी, यस्तो खालको एउटा पाथ बनायो अरे है, एउटा सर्टेन पाथ भयो। यो पोइन्टबाट चाहिँ मैले प्रोजेक्टाइल प्रोजेक्ट गरेँ, कतापट्टि गरेँ भन्दा उल्टो भएछ। ठिक छ, प्रोजेक्टाइल प्रोजेक्ट गर्नु पर्यो है, सपोज लु यतैपट्टि गरेँ, यहाँनिर हल्का देखिएन है, ल यतापट्टि जस्तो भयो, ल यतापट्टि मैले एउटा प्रोजेक्टाइल प्रोजेक्ट गरेँ। अब यो एउटा सर्टेन एङ्गल छ, मैले यसलाई अल्फा भनेर माने। ठिक छ, एउटा सर्टेन एङ्गल अल्फामा मैले यसलाई फालेँ यतापट्टि। अब कसरी यहाँनिर के हुन्छ होला त भन्दा, सपोज मैले प्रोजेक्टाइल त फालेँ, अब यसको मोसनको बारे स्टडी गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर अब टर्मिनोलोजिजहरू हामी बिस्तारै पढ्दै पढ्दै यो मोसन कस्तो खालको हो भनेर स्टडी गर्दै जान्छौँ है। सुरुमा यो कस्तो खालको मोसन हो, यसले कस्तो खालको पाथ बनाउँछ भन्ने कुरा स्टडी गर्न जरुरी छ। जस्तै हामीले के भनेको थियौँ, यहाँनिर भर्टिकल एक्सेलरेसन मात्रै हुन्छ, के हुन्छ, भर्टिकल एक्सेलरेसन हुन्छ, तर नो होरिजेन्टल एक्सेलरेसन। ठिक छ, यसलाई होरिजेन्टल भन्यो, होरिजेन्टल एक्सेलरेसन केही पनि हुँदैन, यहाँनिर भर्टिकल एक्सेलरेसन मात्रै हुन्छ, होरिजेन्टल एक्सेलरेसन हुन सक्दैन। भनेपछि यहाँनिर मैले फर्मुला लगाएँ, सपोज होरिजेन्टल मोसनको लागि मैले हेर्न खोजेँ यहाँनिर है, होरिजेन्टल र होरिजेन्टल मोसनको लागि हेरौँ, होरिजोन्टल मोसन, यहाँनिर टक्क मैले यतापट्टि ड्र गरेँ, एउटा यतापट्टि ड्र गरेँ। अब सपोज यसको भेलोसिटी चाहिँ यु छ अरे होइन, इनिसियल भेलोसिटी यु छ भने यसको होरिजेन्टल भेलोसिटी भनेको यु कस अल्फा हुन्छ, यो भ्यालु भनेको त यु कस अल्फा हुन्छ, अभियस कुरा हो। र
यतापट्टि आउने भ्यालु भनेको चाहिँ यु साइन अल्फा भनेर आउँछ। यो भयो हाम्रो भर्टिकल भेलोसिटी, यो भयो हाम्रो ओरिजेन्टल भेलोसिटी होइन। भनेपछि ओरिजेन्टल मोसन अनुसार, ओरिजेन्टल मोसन त कहिले पनि चेन्ज हुँदैन भनेको छौँ हामीले। भनेपछि सपोज एक्सले चाहिँ यसको डिस्टेन्स यसरी निकालौँ, भेलोसिटी इज इक्वल्स टु के हुन्छ, डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन हुन्छ होइन। भनेपछि सपोज एक्स भनेको यो यतापट्टिको डिस्टेन्स, जुन होरिजेन्टल डिस्टेन्स छ नि एक्स एक्सिसमा हुने मोसन हो त्यो भयो। एक्स इज इक्वल्स टु यु कस अल्फा इन्टु टी हुने भयो होइन। यसलाई इक्वेसन वान मानौ, कुरा बुझ्नुभयो। होरिजेन्टल मोसन छ, यहाँनिर केही पनि एक्सेलरेसन हुँदैन किनभने होरिजेन्टल डिरेक्सनमा हामीले एउटा सर्टेन भेलोसिटीले मात्र हिँड्छ भनेको छौँ, यहाँनिर केही पनि एक्सेलरेसन आउँदैन। अब एक्सेलरेसन आयो भने फेरि यो प्रोजेक्टाइल मोसनमा गनिँदैन है, त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो। यदि होरिजेन्टलमा एक्सेलरेसन आयो भने त्यो प्रोजेक्टाइल मोसन प्लस समथिङ केही अरू टर्मिनोलोजिसहरू जोडिन्छ र जुन प्रोजेक्टाइल मोसनको बारे हामी कुरा गरिरहेका छौँ त्यो आउन सक्दैन। यो भयो। त्यसपछि भर्टिकल मोसन छ। अब भर्टिकल मोसनको लागि के गर्न सकिन्छ भन्दा, सपोज भर्टिकल डिस्टेन्स भनेको वाईसँग रिलेटेड छ भने वाई इज इक्वल्स टु मैले युवाइटी माइनस हाफ जिटी स्क्वायर भनेर मान्यो होइन। अब मैले माइनस हाफ जिटी स्क्वायर किन माने, यहाँनिर युवाई भनेको भर्टिकलतिर हुने भेलोसिटी, भर्टिकलतिर हुने भेलोसिटीलाई युवाई मान्यो। माइनस हाफ मान्नुको मतलब चाहिँ जब कुनै अब्जेक्ट यसरी माथि जान्छ नि, माथि जाँदाखेरि के हुन्छ, उसले वर्क एगेन्स्ट ग्राभिटी गरिरह हुन्छ, ग्राभिटीको अगेन्स्टमा काम गरिरह हुन्छ नि त। त्यसैले ग्राभिटी त हुनुपर्ने तलतिर हो, तर हाम्रो बडी माथितिर गइरहेको छ, एक्सेलरेसन माथितिरको देखाउने भयो, त्यही भएर माइनस सी। र वाई इज इक्वल्स टु युवाईको भ्यालु के छ, यु साइन अल्फा टी माइनस वान बाई टू जी टी स्क्वायर हुने भयो। ठिक छ। अब यो भ्यालुलाई मैले यहाँनिर हाल्दे, सपोज टी इज इक्वल्स टु एक्स बाई यु कस अल्फा छ, यसलाई मैले यो यहाँनिर टीको ठाउँमा हालिदिएँ भने वाई इज इक्वल्स टु यु साइन अल्फा इन्टु एक्स बाई यु कस अल्फा माइनस वान बाई टू जी एक्स स्क्वायर बाई यु स्क्वायर कस स्क्वायर अल्फा हुने भयो। वाई इज इक्वल्स टु यहाँनिर एक्स टेन अल्फा माइनस यहाँनिर के हुन्छ जी डिभाइडेड बाई टु यु स्क्वायर कस स्क्वायर अल्फा, अनि यहाँनिर के आउने भयो एक्स स्क्वायर आउने भयो। अब यो इक्वेसन कस्तो टाइपको छ भने एङ्गल ए त कन्स्ट्यान्ट हुन्छ, यु पनि कन्स्ट्यान्ट हुन्छ, जी कन्स्ट्यान्ट हुन्छ, एक्स चेन्ज भइरहेको हुन्छ। यो इक्वेसन कस्तो फर्मको भयो, इट इज अफ द फर्म, इट्स अफ द फर्म वाई इज इक्वल्स टु एएक्स माइनस बिएक्स स्क्वायर। ए र बी कन्स्ट्यान्ट भयो, टेन अल्फा भनेको ए भयो कन्स्ट्यान्ट भयो, बी भनेको जी बाई टु यु स्क्वायर कस स्क्वायर अल्फा हो, यो पनि एउटा के भयो त कन्स्ट्यान्टै हुन गयो। यसले हामीले के दियो त पाथ अफ, यो एउटा इक्वेसन भनेको चाहिँ प्याराबोलाको इक्वेसन हो। ठिक छ। यसलाई चाहिँ प्याराबोलाको इक्वेसन भन्न सकिन्छ, यसले हामीलाई प्याराबोला दिइरहेको हुन्छ। ठिक छ। र यसरी चाहिँ हामीले के प्रुभ गर्यौँ भन्दा, जुन प्रोजेक्टाइल मोसन हुन्छ कति बेला हामीले ग्राउन्ड लेभलबाट फाल्दाखेरि, यो प्रोजेक्टाइल मोसनले चाहिँ एउटा प्याराबोलिक पाथ डेभलप गर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ठिक छ। एउटा प्याराबोलिक बाटोमा यो अगाडि बढ्ने रहेछ। यसपछि हामीले भेट्नुपर्ने कुराहरू भनेको चाहिँ अब प्रोजेक्टाइल मोसनमा युज हुने विभिन्न टर्म्सहरू टर्मिनोलोजिजहरूसँग डिल गर्नुपर्ने हुन्छ। सो सुरुमा हामीले हेर्ने टर्म भनेको चाहिँ के हो त, टाइम अफ फ्लाइट भन्ने कुरा हो। के रहेछ त, टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट भनेको चाहिँ के भन्न खोजेको भन्दा, प्रोजेक्टाइल आफ्नो स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्ममा पुग्दाखेरि होइन, स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्ममा ए कहाँ कहाँ पुग्यो भन्नु के हो त, टाइम अफ फ्लाइट भन्नु। ठिक छ। कहाँ कहाँ पुग्यो अथवा हावामा कति समयसम्म रह्यो भन्ने कुरा चाहिँ टाइम अफ फ्लाइट हो। ठिक छ।
कति समय चाहिँ हावामा रह्यो भन्ने कुरा नै टाइम अफ फ्लाइट हो, ठिक छ? अथवा यसलाई के भन्न सकिन्छ, जुन पोइन्टबाट ग्राउन्डबाट प्रोजेक्ट गरेको छ भने, यदि हामी ग्राउन्ड प्रोजेक्सनको कुरा गर्दैछौँ, ग्राउन्डबाट प्रोजेक्ट गरेर फेरि ग्राउन्डसम्म आउनको लागि कति समय लाग्यो, होइन? त्यसलाई के भनिन्छ त, टाइम अफ फ्लाइट भनेर भनिन्छ, ठिक छ? अब सुरुमा हामीले यसको लागि एउटा भर्टिकल मोसनलाई सपोज गरौँ, होइन? भर्टिकल मोसनलाई सपोज गर्दाखेरि के छ त हाम्रो भ्यालु, हामीलाई वाई इज इक्वल्स टु युवाइटी माइनस हाफ जिटी स्क्वायर भनेर छ। यहाँनिर अब टाइम अफ फ्लाइटको फर्मुला झिक्नको लागि हामीले के युज गर्नु पर्यो त भन्दा, वाई इज इक्वल्स टु युवाइटी माइनस हाफ जिटी स्क्वायर छ। अब माइनस किन लिएको तपाईँलाई त अघि भनिहाल्यो, त्यही फर्मुला हो। र अब यसले के भनिरहेछ भने, सपोज वाईको भ्यालु जिरो भयो भने, होइन, हामीले वाईको भ्यालुलाई जिरो राख्यौँ भने, यति बेला वाईको भ्यालु जिरो हुनुको मतलब टीको भ्यालु जिरो छैन, तर वाईको भ्यालु जिरो भयो, होइन? यदि टीको भ्यालु जिरो भएको भए त यो बल स्टार्टै भएको हुँदैन थियो, ठिक छ? तर वाईको भ्यालु जिरो छ, टीको नन जिरो छ भन्नुको मतलब, ए यो बलले चाहिँ स्टार्टिङ पोइन्टबाट प्रोजेक्टाइल मोसन दियो, स्टार्टिङ पोइन्टबाट प्रोजेक्टाइल मोसन दियो, भनेपछि यहाँनिर हामीले अघि भनिहाल्यौँ कि टाइम जिरो छैन, तर वाईको भ्यालु जिरो हुनुको मतलब केही समय बित्यो, वाई चाहिँ के भयो त, स्टार्टिङ पोइन्टबाट समथिङ एउटा इन्डिङ पोइन्टमा पुग्यो भनेर भन्नु है। सो लेट लेट यहाँनिर के गर्छौँ हामीले, वाई इज इक्वल्स टु जिरो बट टी इज नट इक्वल्स टु जिरो, होइन? टीलाई जिरो नमान्ने, वाईलाई जिरो मान्ने। यहाँनिर हामीले एयर रेजिस्टेन्स पनि नेग्लेक्ट गरिरहेछौँ है। एयर रेजिस्टेन्स नेग्लेक्ट गऱ्यौँ भने के हुन्छ, जिरो इज इक्वल्स टु युवाईको भ्यालु के हुन्छ, यु साइन अल्फा इन्टु टी माइनस वान बाई टू जिटी स्क्वायर, भनेपछि यहाँनिर यु साइन अल्फा टी इज इक्वल्स टु वान बाई टू जिटी स्क्वायर हुने भयो, यो क्यान्सल हुने भयो, भनेपछि टीको भ्यालु के हुने रहेछ त, टु यु साइन अल्फा बाई जी, भनेको चाहिँ यसले हामीले के दिने रहेछ, टाइम अफ फ्लाइट दिने रहेछ, ठिक छ? टाइम अफ फ्लाइटमा हामीले किन होरिजेन्टल मोसनको कुरा गरिनौ त, होइन, भन्दाखेरि होरिजेन्टल मोसन यहाँनिर नआउनुको कारण, अरे यार होरिजेन्टल मोसन भनेको त सिधा मात्रै हिँड्छ नि त, उसले त कति माथि गयो भन्ने कुरा डिपेन्ड गर्दैन। हावामा रहनु भनेको त के हो, ग्राउन्ड लेभलदेखि हावामा हुनु भनेको, यो पोइन्टदेखि हावामा हुनु भनेको एउटा सर्टेन टाइमसम्म यसरी माथि जानु जस्तो, अथवा यसरी तल हाइट घट्यो नि मतलब भएन। होरिजेन्टल मोसनले त यतापट्टिको मोसन मात्रै हेर्छ नि त, उसले त हाइट कति माथि पुग्यो, हाइट कति तल आयो भन्ने कुराहरू हेर्दैन। त्यही भएर भर्टिकल मोसन अनुसार हामीले टाइम अफ फ्लाइटलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, ठिक छ? भर्टिकल मोसन अनुसार हामीले टाइम अफ फ्लाइटलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ होरिजेन्टल मोसन, सरी होरिजेन्टल मोसन भन्नाले चाहिँ होरिजेन्टल रेन्ज, होरिजेन्टल रेन्जको कुराहरू आउँछ। अब के हो त होरिजेन्टल रेन्ज भनेको, मतलब टोटल होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्यो, ठिक छ? यो पोइन्टदेखि यो पोइन्टसम्म, स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्यो भन्नु नै होरिजेन्टल रेन्ज हो। यो आरले चाहिँ कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्यो हुन्छ, मैले डेफिनेसन लेखिदिइरहेको छैन यहाँनिर, ठिक छ? कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्यो भन्ने कुरा हो। अब यसको लागि त हामीसँग फर्मुला निकाल्न सकिन्छ। जस्तै सुरुमा हामीले होरिजेन्टल मोसनको बारेमा सोच्यौँ भने के हुन्छ, यहाँनिर एक्स इज इक्वल्स टु यु कस अल्फा इन्टु टी हुन्छ। यु कस अल्फाले होरिजेन्टल भेलोसिटी दिन्छ, टी भनेको टाइम भयो। अब यो टी भन्ने टाइम कुन लिने त हामीले, यहाँनिर कुन टाइम लिँदाखेरि ठिक होला भन्दाखेरि, हामीले टाइम अफ फ्लाइटको कुरा गर्छौँ। किन हामीले टाइम अफ फ्लाइटको कुरा गर्छौँ त भन्दा, किनभने जति समय ऊ हावामा रहन्छ नि, त्यति नै समय के हुन्छ त, अगाडि बढिरहेको हुन्छ ऊ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि नै? जस्तै सपोज एउटा बल यो पोइन्टदेखि यो पोइन्टसम्म आउनु पर्यो, यो पोइन्टदेखि यो पोइन्टसम्म आउनको लागि के गर्यौँ हामीले अघि भर्खरै, टाइम अफ फ्लाइट क्यालकुलेट गऱ्यौँ, यति टाइम चाहिँ यो हावामा रहने रहेछ। जब यो बल इनिसियल पोइन्टदेखि यो फाइनल पोइन्टसम्म पुग्छ,
पुगिसकेपछि त यसमा केही पनि मोसन हुँदैन, न होरिजेन्टल मोसन हुन्छ न भर्टिकल मोसन हुन्छ, तर यो इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्म पुग्दासम्म यसमा त के हुन्छ, बोथ एउटा होरिजेन्टल मोसन र भर्टिकल मोसन पनि हुन्छ, ठिक छ। त्यही भएर हामीले टाइम अफ फ्लाइट क्यालकुलेट गर्छौँ, किनभने जति टाइम त्यो बल हावामा रहन्छ नि, अथवा त्यो बल एउटा ग्राउन्ड पोइन्टदेखि अर्को ग्राउन्ड पोइन्टसम्म पुग्दैन, त्यति बेलासम्म उसमा बोथ होरिजेन्टल र भर्टिकल मोसन भइरहेको हुन्छ। तर जब उसले ग्राउन्डमा छोइसक्छ, त्यो इन्स्टेन्ट अफ टाइम पछि नै के हुन्छ, मोसन हुन बन्द हुन्छ। त्यही भएर टाइम अफ फ्लाइट जति छ त्यति टाइम नै त्यो बलले होरिजेन्टल मोसन पनि कभर गरिरह हुन्छ, होइन? जति टाइम अफ फ्लाइट छ त्यति नै टाइम हो। यो भन्न खोजे होइन कि त्यो दुइटा टाइम इक्वल होला भन्न खोजे होइन, तर जे होस् जति टाइम ऊ हावामा रहन्छ, जति उसले भर्टिकल मोसनको लागि ऊ हावामा रहिरहेछ नि, त्यति नै होरिजेन्टल मोसनको लागि पनि त्यति नै टाइमको लागि काम गर्ने हो भन्न खोजे हो। त्यसैले यो टीको भ्यालु हामीले टाइम अफ फ्लाइट अनुसार लेख्छौँ। यो एक्सलाई मैले होरिजेन्टल रेन्ज लेख्छु कति बेला भन्दा टीको भ्यालु चाहिँ हाम्रो 2u साइन अल्फा बाई जी हुँदाखेरि मात्रै लेख्छु है, नभए मैले यत्तिकै डाइरेक्टली लेख्न पाउँदिनँ। होरिजेन्टल रेन्ज यो भ्यालु भनेको कति भयो, आर इज इक्वल्स टु 2u स्क्वायर कस अल्फा साइन अल्फा बाई जी भयो यहाँ। अब 2 कस अल्फा साइन अल्फा भनेको यु स्क्वायर साइन 2 अल्फा बाई जी हुन्छ, यो चाहिँ हाम्रो होरिजेन्टल रेन्जको भ्यालु भयो, ठिक छ। के भयो त, होरिजेन्टल रेन्जको भ्यालु भयो। अब कुनै पनि बेला हामीले म्याक्सिमम होरिजेन्टल रेन्ज, म्याक्सिमम होरिजेन्टल रेन्ज भनेको सपोज म्याक्सिमम डिस्टेन्स कति ट्राभल गर्छ भनेर हामीले भेट्नु पर्नेछ, ठिक छ। कुरा बुझिराख्नु भएको छ, म्याक्सिमम डिस्टेन्स कति बेला ट्राभल गर्ला। सपोज मेरो युको भ्यालु कन्स्टेन्ट, जी त त्यसै कन्स्टेन्ट भइहाल्यो, मैले एउटा सर्टेन भेलोसिटी लिएँ, कन्स्टेन्ट भएर त्यो भेलोसिटी भने कति बेला चाहिँ म्याक्सिमम आउला त भन्दा, जति बेला साइन टू अल्फाको भ्यालु, जति बेला साइन टू अल्फाको भ्यालु के हुन्छ, 1 हुन्छ, होइन। साइन टू अल्फाको म्याक्सिमम भए भ्यालु के हुन्छ, साइनको म्याक्सिमम भ्यालु भनेको 1 हुनसक्छ, किनभने यसको रेन्ज -1 टु 1 हो, भनेपछि म्याक्सिमम भ्यालु त +1 हुन सक्यो नि, त्यही भएर साइन टू अल्फाको भ्यालु 1। भनेपछि साइन टू अल्फा इज इक्वल्स टु मैले यसलाई साइन 90 डिग्री लेख्न सक्छु। अब 2 अल्फा इज इक्वल्स टु 90 डिग्री हुन्छ, भनेपछि अल्फाको भ्यालु 45 डिग्री। यसको मतलब यहाँबाट के बुझ्नु पर्यो, म्याक्सिमम होरिजेन्टल रेन्ज कति बेला हुँदो रहेछ भन्दा अल्फाको भ्यालु 45 डिग्रिज हुँदाखेरि, ठिक छ। अल्फाको भ्यालु 45 डिग्रिज हुँदाखेरि चाहिँ के हुने रहेछ, म्याक्सिमम होरिजेन्टल रेन्ज चाहिँ त्यो बेलामा हुन्छ। तपाईँले सोध्यो अरू सबै कन्सटेन्ट राख, तँलाई एङ्गल चेन्ज गर्न दियो भने कति बेला चाहिँ म्याक्सिमम होरिजेन्टल रेन्ज तैँले पाउन सक्छस् भनेर सोध्यो भने एङ्गल 45 डिग्री भएको बेला चाहिँ म्याक्सिमम होरिजेन्टल रेन्ज हामीले पाउन सकिन्छ, ठिक छ। यसपछि आउँछ अर्को कुरा भनेको, सपोज अब अर्को एङ्गल अफ प्रोजेक्सन निकाल्न सकिएला कि नसकिएला भन्ने कुराहरू आउन सक्छ, होइन। यहाँनेरि हामीले के देख्यौँ त भन्दा, अल्फा इज इक्वल्स टु 45 डिग्रीमा चाहिँ के हुने रहेछ त, अल्फा इज इक्वल्स टु 45 डिग्रीमा हाम्रो म्याक्सिमम रेन्ज आउने रहेछ, ठिक छ, म्याक्सिमम भ्यालुहरू आउने रहेछ। भनेपछि सायद यहाँनिर अरू एङ्गलहरू पनि हुन सक्लान् जहाँनिर त्यस्तै त्यस्तै भ्यालुजहरू पाउन सकिन्छ, ठिक छ, त्यही भ्यालुजहरू नै पाइएला भन्ने कुराहरू हो। अब त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने, आर इज इक्वल्स टु यु स्क्वायर साइन 180 - 2 अल्फा गर्न सकिन्छ, किनभने साइन 180 - 2 अल्फा भनेको साइन 2 अल्फा नै हो, होइन। यसरी हामीले अर्को एङ्गल कतिमा प्रोजेक्ट गर्दा चाहिँ त्यति नै रेन्ज पाइन्छ भनेर निकाल्न सकिन्छ, ठिक छ। यसरी साइन 180 - 2 अल्फा भनेको साइन अल्फा भइहाल्यो, साइन 2 अल्फा भइहाल्यो, र अब त्यति नै भ्यालु जस्तै त भयो नि, यहाँनिर बाई जी पनि छ, इज इक्वल्स टु यु स्क्वायर साइन, अनि यहाँ 2 times 90 - अल्फा पनि लेख्न सक्यो, ठिक छ। अब हामीले के भन्छौँ, यु स्क्वायर साइन 2 थिटा डिभाइडेड बाई जी लेख्छौँ, यहाँनिर थिटा भनेको चाहिँ 90 - अल्फा हुन्छ, ठिक छ। अब अल्फा भन्ने बित्तिकै तपाईँले कति एङ्गल अफ प्रोजेक्सन लिइराख्नु भएको छ त्यही कुरा भयो, होइन।
कति एंगल अफ प्रोजेक्सन लिइराख्नु भएको छ त्यो अल्फा भयो, थिटाले चाहिँ के दियो त नेक्स्ट एङ्गलमा पनि यति नै भ्यालु आउँछ है भन्ने कुराहरू दिन्छ। हामी एकैछिनमा यसको एनिमेसन हेरेर कुरा गरिहाल्छौँ, अहिलेको लागि यति बुझिहाल्छौँ है। यो एउटा फर्मुला तपाईँले याद गरिराख्नु होला। त्यसपछि आउँछ ग्रेटेस्ट हाइट, के छ त ग्रेटेस्ट हाइट रिच्ड, सबसे धेरै हाइट कति पुग्न सक्छ भन्ने कुराहरू अब थोरै हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ग्रेटेस्ट हाइट भनेको सपोज एउटा प्रोजेक्टाइल हेरौँ, प्रोजेक्टाइलको हाम्रो हेर्दाखेरि यो बिस्तारै हाइट बढ्दै बढ्दै गयो, त्यसपछि एउटा सर्टेन हाइट पुग्छ, सर्टेन हाइट पुगिसकेपछि यो फेरि तलतिर झर्ने काम गर्छ। म्याक्सिमम ग्रेटेस्ट हाइट भनेको कुन यस्तो पोइन्ट हो जहाँ चाहिँ म्याक्सिमम हाइट हुन्छ भन्ने जस्तोको, यसलाई ग्रेटेस्ट म्याक्सिमम हाइट भनेर भन्यो। ठिक छ, अब ग्रेटेस्ट म्याक्सिमम हाइटमा जेनरली के हुन्छ होला त ग्रेटेस्ट म्याक्सिमम हाइटमा भन्दा, यहाँनेरि हाम्रो भर्टिकल भेलोसिटी हुँदैन, होरिजेन्टल भेलोसिटी मात्रै हुन्छ। ठिक छ, जब ऊ ग्रेटेस्ट हाइटमा पुग्छ नि त्यति बेला हामीसँग भर्टिकल भेलोसिटी हुँदैन, एउटा होरिजेन्टल भेलोसिटी मात्रै आउने काम गर्छ जेनरली। अब यसलाई कसरी बुझ्न सकिन्छ होला त, किन यसले चाहिँ एउटा त्यो पोइन्टमा पुग्दाखेरि जिरो भर्टिकल भेलोसिटी भयो होला भन्ने क्वेसन तपाईँलाई दिमागमा आउन सक्छ। किन भन्दाखेरि जस्तै एउटा सिम्पल इक्जाम्पल हेरौँ है, सपोज एउटा बललाई तपाईँले माथि फाल्नुभयो, एउटा बललाई सर्टेन भेलोसिटीले माथि फाल्नुपर्ने हुन्छ, नभए त्यो बल माथि पुग्दैन। माथि फाल्दै जाँदा के हुन्छ भन्दा, सुरुमा जति भेलोसिटी थियो त्यति हुँदैन, बिस्तारै बिस्तारै के हुन्छ भेलोसिटी घट्दै जान्छ, र एउटा यस्तो पोइन्ट आउँछ जहाँनेरि उसको अपवार्ड जाने भेलोसिटी के हुन्छ जिरो हुन्छ, र त्यो पोइन्ट भनेको चाहिँ त्यो बल पुग्न सक्ने म्याक्सिमम हाइट हो होइन, किनभने अर्थले उसलाई तलतिर तानिरहेको हुन्छ होइन, र बिस्तारै उसको भेलोसिटी के हुन्छ डिक्रिज हुँदै जान्छ। यहाँ पनि त्यही केस हुने हो, यसरी माथि जाँदै गर्दा सपोज यहाँनिर यसरी माथि जाँदै गर्दा होरिजेन्टल भेलोसिटीमा केही चेन्ज आउँदैन, तर भर्टिकल भेलोसिटी के हुन्छ घट्दै घट्दै जान्छ होइन, भर्टिकल भेलोसिटी बिस्तारै घट्दै घट्दै जान्छ, होरिजेन्टल भेलोसिटी जस्तोको त्यस्तै रहन्छ। र म्याक्सिमम हाइट जसरी एउटा बललाई माथि फाल्दाखेरि एउटा सर्टेन हाइटमा पुगेपछि त्यो बल त्योभन्दा माथि जाँदैन, यहाँ पनि त त्यही केस हो, हामीले पहिलेदेखि नै भन्दै आएको छौँ भर्टिकल मोसन प्लस होरिजेन्टल मोसन। अब यहाँनिर हामीले कन्सिडर गर्नुपर्ने त होरिजेन्टल मोसन हो म्याक्सिमम हाइटको लागि होइन, त्यही भएर जब बल माथि फालिन्छ त्यो बेलामा भेलोसिटी बिस्तारै डिक्रिज हुँदै जान्छ, डिक्रिज हुँदै गएपछि अन्तिम एउटा यस्तो पोइन्ट आउँछ जहाँनेरि यसको भर्टिकल भेलोसिटी चाहिँ जिरो भइदिन्छ, तर होरिजेन्टल भेलोसिटी जिरो हुँदैन। अर्को कुरा, यसको भर्टिकल एक्सेलरेसन पनि जिरो हुँदैन, ग्राभिटीले त उसलाई तलतिर तानि नै राखेको हुन्छ है। हो त्यही भएर त्यो पोइन्ट जहाँनेरि चाहिँ यसको भर्टिकल भेलोसिटी ठ्याक्कै जिरो हुन्छ नि, त्यो पोइन्ट भनेको म्याक्सिमम हाइट हुन्छ होइन, कुरा बुझ्यौँ होला हामीले। सो ग्रेटेस्ट हाइट रिच्डको लागि हामीले के फर्मुला युज गर्यौँ भन्दा, भिवाई स्क्वायर इज इक्वल्स टु युवाई स्क्वायर माइनस टु जी एच भन्ने फर्मुला युज गर्यौँ अरे, टु जी एच। ल वेन भिवाई इज इक्वल्स टु जिरो के हुन्छ त, यच इज इक्वल्स टु यच हुन्छ, यसलाई क्यापिटल यचले डिनोट गरौँ, ग्रेटेस्ट हाइट रिच्ड हुन्छ। जिरो इज इक्वल्स टु युवाई स्क्वायर भनेको के हुन्छ, यु स्क्वायर साइन स्क्वायर अल्फा भयो माइनस 2gh भयो। अब यचको भ्यालु के हुने रहेछ, यु स्क्वायर साइन स्क्वायर अल्फा बाई 2g हुन्छ होइन, एकदम सजिलो रहेछ नि होइन, बिस्तारै बुझ्दै गइसकेपछि त धेरै सजिलो हुने रहेछ, ठ्याक्कै कन्सेप्टहरू बुझ्नु पऱ्यो। जस्तै टाइम अफ लाइट भनेको के रहेछ त, टाइम अफ लाइट भनेको म्याक्सिमम टाइम एयरमा कति रहन्छ, त्यसको लागि हामीले के सपोज गर्यौँ, टी जिरो हुँदैन, वाईको भ्यालु जिरो हुन्छ भनेर मान्यौँ, किन भन्दा टाइम जिरो भएन तर वाई जिरो हुनुको मतलब सायद एउटा सर्टेन टाइमसम्ममा एयरमा रह्यो भनेर भन्न खोज्नु होइन, त्यसै गरी रेन्जहरूको कुरा गऱ्यौँ। यसपछि आउँछ ग्रेटेस्ट हाइट पुग्न कति टाइम लाग्छ, ठिक छ, टाइम टु रिच ग्रेटेस्ट हाइट। अब ग्रेटेस्ट हाइट पुग्नको लागि कति टाइम लाग्छ होला भनेर हामीले क्यालकुलेट गरौँ, हामीले के गर्छौँ, भिवाई इज इक्वल्स टु युवाई माइनस जिटी फर्मुला युज गरियो।
अब ग्रेटेस्ट हाइट पुग्नको लागि त यो भ्यालु जिरो हुन्छ, सो जिरो इज इक्वल्स टु युवाई भनेको यु साइन अल्फा माइनस जी टी वान भनेर लेख्यो है। अब टी वान भनेको के हुने भयो, यु साइन अल्फा बाई जी हुने भयो, ठिक छ, यु साइन अल्फा बाई के भयो त यहाँनिर जी हुने भयो, यो जी र त्यो जी एउटै हो है, जी भयो हो। यसले चाहिँ हामीलाई ग्रेटेस्ट हाइट पुग्नको लागि कति टाइम लाग्छ भनेर दियो। सो जेनरल फर्मुलाहरू यदि हामीले प्रोजेक्टरलाई सर्टेन हाइटबाट अथवा एउटा सर्टेन ग्राउन्ड लेभलबाट हामीले फाल्यौँ भने यस्तो खालको कुराहरू हामीले देख्न सक्ने रहेछौँ होइन। यहाँ कुराहरू जुन हामीले लेख्यौँ तपाईँले बुझ्नुभयो होला यहाँको कुराहरू होइन। जस्तै हामीले यहाँनिर पाथ कस्तो हुन्छ भनेर चेक गऱ्यौँ, यहाँनिर जहिले पनि के हुने रहेछ ओरिजेन्टल भेलोसिटी कन्सटेन्ट रहने रहेछ, भर्टिकल भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुने रहेछ, त्यति त्यो कुराहरू हामीले थाहा पायौँ। र टाइम अफ फ्लाइटको कुराहरू गऱ्यौँ हामीले, ठिक छ, टाइम अफ फ्लाइट कसरी भेटिन्छ, ओरिजेन्टल रेन्ज कसरी भेटिन्छ, कस्तो खालको कन्सेप्ट युज हुन्छ हो त्यो कुराहरू हेऱ्यौँ। अब यसलाई थोरै यो डायग्रामेटिकल फर्ममा चाहिँ कसरी हेर्न सकिन्छ होला भन्ने कुरा हेरौँ। अब यहाँनिर हामीले एउटा प्रोजेक्टाइल मोसन देखाउन गइरहेछौँ है, यहाँनिर एउटा तोप छ। अब यहाँनिर मैले यसलाई के गरेँ, जिरो मिटरमा राखेँ, ठिक छ, जिरो मिटरमा छ यो। अब हेर्नु त जिरो मिटर छ, यसरी एङ्गल यसलाई सिफ्ट गर्न सकिन्छ, सो एङ्गलै यसरी चेन्ज गर्न सकिन्छ। 25 डिग्रीदेखि सुरु हुँदो रहेछ, ठिक छ, केही छैन। यतापट्टि इनिसियल स्पिड कति राख्ने भन्ने कुराहरू छ, यहाँनिर अब कम्पोनेन्ट्सको कुराहरू आउँछ, के कम्पोनेन्ट्सहरू राख्ने भन्ने कुराहरू, एक्सेलरेसन सबैको कम्पोनेन्ट्स राख्यो। अब यहाँनिर के फाल्ने, अब मान्छे फाल्ने, पियानो फाल्ने, कार फाल्ने, ल कारै पियानो होइन कार फाल्नु होला है, ल यति काम गऱ्यौँ। एयर रेजिस्टेन्स राख्ने कि नराख्ने भन्ने कुरा हो। सपोज तपाईँले यसलाई फाल्नुभयो अरे, ल यसरी उसले एउटा मोसन देखायो, अलिकति यसलाई स्लोमा हेर्न मिल्छ नि हेरौँ। जस्तै मैले यसलाई हेर्नु त स्लोमा फाल्यो भने के हुन्छ, सबैको टोटल भन्दा नि यसरी मैले कम्पोनेन्ट्सहरू देखाएँ भने चाहिँ सायद सजिलो होला। जस्तै यहाँनिर कम्पोनेन्ट्सहरू हेर्दै जाउँ है, कस्तो खालको कम्पोनेन्ट्सहरू यहाँनिर बिस्तारै चेन्ज भइरहेछ नि होइन। यहाँनिर के भइरहेछ, भर्टिकल कम्पोनेन्ट बिस्तारै इन्क्रिज हुँदै गयो जस्तो देखाइरहेछ। यो मोसन त हामीले हेर्ने होइन अहिले। सपोज यहाँनिर हेर्नुहोस् है, के भइरहेछ त भन्दा ओरिजेन्टल मोसन डिक्रिज हुँदै गयो, अन्तिममा यस्तो खालको मोसन आयो। यहाँनिर अब यो एउटा पोइन्ट जुन छ, यो पोइन्ट भनेको चाहिँ हाम्रो के भयो त, यहाँनिरको पोइन्ट जुन छ एउटा मैले देखाइरहेको अहिले, यो पोइन्ट भनेको हाम्रो म्याक्सिमम् भेलोसिटीको पोइन्ट भयो, ठिक छ। तर त्यसै गरी तपाईँले स्पिड बढाउँदै लानुभयो भने के हुन्छ, बल झन् झन् अगाडि बढ्छ होइन, स्पिड अनुसार त चेन्ज हुने भइहाल्यो। जस्तै मैले फाल्यो भने हेर्नुहोस् त, स्पिड बढायो भने के हुन्छ, यो बल अलिक टाढासम्म जाने रहेछ हो। अर्को कुरा हामीले हेर्नुपर्ने भनेको टाइम अफ फ्लाइटको कुराहरू हो, तर यहाँनिर जेनरली टाइम अफ फ्लाइटको कुराहरू त देखाएको छैन। हामीले यहाँनिर के हेर्न सक्छौँ अर्को कुरा भन्दा, होरिजेन्टल रेन्जहरूको कुराहरू हेर्न सक्यौँ होइन, कति मिटर टाढा जानुपर्ने रहेछ। सपोज यसलाई मैले यहाँनिर पुऱ्याएँ भने होरिजेन्टल रेन्ज भनेको यति हुने भएछ होइन, यसलाई एकचोटि रिसेट गरौँ। रिसेट गरेर मैले सपोज यहाँनिर पुऱ्याएँ भने 25 मिटर होरिजेन्टल रेन्ज पुऱ्याउनु पऱ्यो, नि के गर्नु पऱ्यो त भन्दा, तपाईँले त आरको फर्मुला क्यालकुलेट गर्ने। सपोज तपाईँले युलाई 15 राख्नु भने अल्फा कति राख्ने भन्ने कुराहरू आउन सक्छ होइन, त्यसरी तपाईँले मेन्टेन गरेर काम गर्न सक्नुहुन्छ। अर्को कुरा हामीले के पनि हेरेका थियौँ भन्दा, जस्तै अल्फाको भ्यालु अथवा एङ्गलको भ्यालु दुईवटा राख्न सकिन्छ। सपोज मैले एउटा 25 डिग्रीमा मैले फालेँ अरे है, 25 डिग्रीमा मैले यसरी फालेँ भने कहाँनिर पुग्ने रहेछ त यो, ठिकै यो पोजिसनमा राखौँ, यो पोजिसनमा राख्दा लगभग 17 मिटरमा पुग्ने रहेछ होइन। अब मैले अरू कुरा केही चेन्ज नगरी एङ्गललाई चेन्ज गरेँ, सपोज मैले 75 डिग्रीमा राखेँ अरे, ल 75 डिग्रीमा राखेँ भने के हुने रहेछ हेरौँ है त, अलिकति के भयो त अगाडितिर झर्न भयो होइन। भनेपछि हामीले कतिमा राख्नुपर्ने रहेछ त, अब 90 माइनस 25 गर्नु पऱ्यो, 90 माइनस 25 गर्दाखेरि कति डिग्री हुन्छ त,
90 माइनस 25 भने 65 डिग्रीमा चाहिँ राख्नु पर्यो ल। 65 डिग्रीमा राखेर हेरौँ त के हुँदो रहेछ। ठ्याक्राकै त्यहीँ झऱ्यो नि होइन। जे होस् तपाईँको एउटा 90 25 डिग्रीमा राख्नुभयो, 90 माइनस 25 गर्दा त्यही हुने भयो। अर्को सपोज तपाईँहरूले के हेर्नु भएको थियो भन्दा लगभग ल 30 30मा गऱ्यौँ भने हामीले के हुँदो रहेछ हेरौँ है त। 30मा राख्दाखेरि यो चाहिँ यहाँनिर पुग्यो, सपोज यो कति भयो 19.8 मिटरको। अब 90 माइनस 30 भनेको कति, 60 डिग्रीमा हो नि। 60 डिग्रीमा अरू केही चेन्ज गराएको छैन, एङ्गल मात्रै चेन्ज गराएको छ। 60 डिग्रीमा राख्दाखेरि ठ्याक्कै त्यही पोइन्टमा झर्न गयो। सो यहीँबाट के बुझिन्छ भने दुईवटा एङ्गलहरू आउने रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ होइन। र अर्को इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको चाहिँ के छ त, हाम्रो कसरी चेन्ज हुन्छ भेलोसिटी कम्पोनेन्ट्स कसरी चेन्ज हुन्छ हेरौँ है त। अलिकति माथि राखौँ ल, यति माथि राख्यो नि हेर्नुहोस् त, बिस्तारै भेलोसिटी माथिको चेन्ज भयो नि। अनि यहाँनिर एउटा जुन पोइन्ट दिएको छ, यहाँनिर दिएको पोइन्ट जुन छ एउटा हाम्रो यतापट्टिको जुन यहाँनिर हरियो डटले जनाएको पोइन्ट छ, यो डटमा चाहिँ के भयो त, भेलोसिटीको सिफ्ट भइरहेछ। भर्टिकल भेलोसिटीको एउटा देखाउने डिरेक्सन के भइरहेछ, सिफ्ट भइरहेछ। र हो त्यो पोइन्टले चाहिँ म्याक्सिमम हाइट भनेर जनाउने काम गर्छ। ठिक छ कुराहरू। एक्सेलरेसनको कम्पोनेन्ट्सहरू हेर्ने हो भने, सपोज यहाँनिर मैले एक्सेलरेसनको कम्पोनेन्ट्सहरू देखाउने हो भने, सपोज एक्सेलरेसनको कम्पोनेन्ट्स यो एउटा तलतिर मात्रै छ नि हेर्नुहोस् त, यो यल्लोवाला कम्पोनेन्ट तलतिर मात्रै छ। के छ त, यल्लोवाला कम्पोनेन्ट तलतिर मात्रै छ है, तलतिर छ, चेन्ज भएको छैन नि, यो पनि जस्ताको त्यस्तै छ। र तलको एउटा भर्टिकल भेलोसिटीको कम्पोनेन्ट मात्रै चेन्ज भइरहेछ। के भइरहेछ, भर्टिकल भेलोसिटी हेर्नुहोस् त, होरिजेन्टल भेलोसिटी जस्ताको त्यस्तै छ, भर्टिकल भेलोसिटी चाहिँ चेन्ज भइरहेको छ। ठिक छ, हो यसरी भर्टिकल भेलोसिटीमा चेन्ज आउँछ, होरिजेन्टल भेलोसिटीमा केही चेन्ज आउँदैन, र भर्टिकल एक्सेलरेसनमा पनि केही पनि चेन्ज आउँदैन। मेन कुराहरू यही हो बुझ्नुपर्ने। सो यहाँसम्म बुझ्नुभयो होला है। अरू केही प्रब्लम छ बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।